नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको करेन्ट न्यूजमा हामी नेकपा एमालेको औपचारिक विभाजन र त्यसपछि उत्पन्न भएका विषयलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। पछिल्लो संसदीय चुनावपछि सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले अन्ततः विभाजन भएको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश गरिसकेका छन्। निर्वाचन आयोगले सरकारले जारी गरेको राजनैतिक दल सम्बन्धी अध्यादेशको नियमावली समेत बनाएर राजपत्रमा प्रकाशन समेत भइसकेको छ। राजपत्रमा नियमावली प्रकाशन भएपछि निर्वाचन आयोगले दल विभाजन गरेर नयाँ दल दर्ताका लागि निवेदन पेश गरेको समूहलाई बुधबार निर्वाचन आयोगमा बोलाएको छ। बुधबार 11 बजे निर्वाचन आयोगमा नयाँ दल गठनका लागि निवेदन दर्ता गराएका एमाले वरिष्ठ नेता माधव कुमार नेपालसम्मको प्रस्तावित नेकपा एकीकृत समाजवादी दलका केन्द्रीय सदस्य र सांसदहरूलाई सशरीर उपस्थित भएर शनाखत गर्न भनेको छ। सम्भवतः बुधबारै निर्वाचन आयोगले माधव कुमार नेपालसम्मलाई दल दर्ताको प्रमाणपत्र समेत दिने अपेक्षा गरिएको छ। नेता नेपाल अध्यक्ष प्रस्तावित गरिएको दलको वरिष्ठ नेता झलनाथ खनाललाई प्रस्तावित गरिएको छ, तर नेता खनाल उपचारका लागि भारतमा रहेका कारण बुधबारै निर्वाचन आयोगमा उपस्थित हुने सम्भावना कमजोर छ। नेता खनालले वारिसनामा मार्फत नयाँ दलमा रहेको प्रमाण निर्वाचन आयोगमा बुझाउने तयारी गरेको भनिएको छ। आयोगले बुधबार शनाखत गर्नेहरू मात्रै नयाँ दलमा रहने बताएको छ। बुधबार नेपालमा 2वटा दल विभाजन हुनेछन्। एमालेसँगै जनता समाजवादी पार्टी समेत बुधबार नै औपचारिक रूपमा विभाजनतर्फ लाग्दैछन्। यस्तोमा के गर्दैछ निर्वाचन आयोग? के छ निर्वाचन आयोगको तयारी? करेन्ट न्यूजको पहिलो खण्डमा हेरौँ यो भनाइ। केन्द्रीय समितिका सदस्यहरूले नागरिकताको प्रमाणपत्र वा मतदाता नामावलीको मतदाता परिचय पत्र लिएर स्वयं उपस्थित हुनुपर्ने कुरा छ भने सङ्घीय संसदका सदस्यहरूले सङ्घीय संसदबाट जारी गरिएको परिचय पत्र लिएर उपस्थित हुनुपर्ने छ र त्यसरी नागरिकताको प्रमाणपत्र वा मतदाता परिचय पत्र अथवा सङ्घीय संसदबाट जारी गरिएको परिचय पत्र लिएर आउनुपर्ने भएकाले उहाँहरूलाई परिचय गर्ने अथवा हामीले चिन्ने एउटा आधिकारिक कागजात त्यही नै हुन्छ र शनाखत गर्नका निम्ति आयोगबाट तोकिएको कर्मचारीको उपस्थितिमा शनाखत हुने चाहिँ विगतमा पनि अभ्यास छ र यो पटक पनि त्यसरी नै हुन्छ। यस्तो छ, अब उहाँहरूले निवेदनमा संलग्न गर्नुभएका सबै व्यक्तिहरूलाई अथवा सङ्घीय संसदका सदस्य र केन्द्रीय समितिका सदस्यहरूलाई स्वयं उपस्थित भएर शनाखत गर्नका निम्ति जानकारी गराइसकिएको छ। तर माननीय झलनाथ खनालको सन्दर्भमा यहाँले राख्नुभएको सन्दर्भमा चाहिँ मैले अहिले यसै हुन्छ भनेर भन्न सक्ने अवस्था रहँदैन। त्यो चाहिँ आयोगले अब आफूले प्रयोग गर्ने विवेकभित्र त्यो पर्छ जस्तो मलाई लाग्छ। अब भलै यस सन्दर्भमा भोलि आयोगले एउटा निर्णय गर्ला, तर आयोगले यस अगावै निर्णय गरेर स्वयं उपस्थित शनाखतका लागि स्वयं उपस्थित हुन भनिसकेको अवस्था चाहिँ रहेको हुँदाखेरि स्वयं उपस्थित नै हुनुपर्छ भन्ने मलाई लाग्छ। तर काबु बाहिरको परिस्थिति र उक्त परिस्थितिलाई उल्लेख गरेर एउटा चाहिँ आधिकारिक निकायबाट प्रमाणीकरण भएर आएको समयमा त्यो विवरणलाई अथवा त्यस्तो निर्वाचन आयोगले दल विभाजनका लागि शनाखतका लागि आउन आयोगमा भनेका बेला नेकपा एमालेले भने नयाँ दल दर्ता गर्न खोजेका माधव कुमार नेपाल लगायतका 14 जनाको शनाखत नगर्न निर्वाचन आयोगलाई दबाब दिएको छ। एमालेले नेता नेपाल सहितका 14 जना सांसदहरूमाथि अनुशासनको कारबाही गरेको पत्र सङ्घीय संसद सचिवालयमा बुझाइसकेको भन्दै 14 सांसदको शनाखत नबुझ्न आयोगलाई दबाब दिएको छ। अग्नि खरेल सहितका एमाले नेताहरूले मंगलबार निर्वाचन आयोगमा पुगेर पार्टीले कारबाही गरेको सांसदको नाम समावेश गरेर ल्याइएको शनाखतले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै व्हिप उल्लङ्घन गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न आयोगलाई दबाब दिएका छन्। एमालेका निर्वाचन विभाग प्रमुख खरेलले शनाखतको प्रक्रियामा नेकपा एमालेलाई समावेश गर्न जरुरी रहेको समेत बताएका छन्।
नेकपा एमाले दल फुटाउनको निम्ति अध्यादेश ल्याएको भन्दै विभाग प्रमुख खरेलले मूल दल एमालेलाई रोहबरमा राखेर काम गर्न समेत निर्वाचन आयोगलाई सुझाव दिएका छन्। एमाले कारबाही गरेको पत्र संसद सचिवालयमा बुझाएको भए पनि सभामुख अग्नि सापकोटाले भने अहिलेसम्म कारबाहीको सूचना सार्वजनिक गरेका छैनन्। सभामुख कुनै दलको कार्यकर्ता जस्तो भएको भन्दै एमाले विरोध गरेको भए पनि सत्तारूढ दलका नेताहरूले भने एमाले सभामुखलाई तर्साउन खोजेको भन्दै आलोचना गरेका छन्। यस्तै बहस र विवाद भइरहेका बेला एमाले मङ्गलबार निर्वाचन आयोगमा पुगेर कारबाही गरेका नेताहरूको शनाखत नगर्न दबाब दिएको हो। हामीले निर्वाचन आयोगलाई पनि भनेका छौँ कि ती 14 जना व्यक्तिहरू जसले भुइँ उल्लङ्घन गरेका छन् र जसले पार्टीको निर्देशन लागू नगरेर भुइँ उल्लङ्घन गरेका छन् कारबाही गरिएको छ, तिनीहरूलाई कारबाही गरिनुपर्छ भनेर हामीले भनेका छौँ। र तिनीहरूको नामलाई पनि समावेश नगरियोस् र तिनीहरूलाई चाहिँ नाम समावेश गरेर उनीहरूलाई शनाखत गराउने प्रक्रियामा संलग्न नगराइयोस्। यो कुरोले मुलुकको लोकतन्त्रलाई बलियो बनाउँछ। यो लोकतन्त्र बलियो बनाउने काममा नै निर्वाचन आयोग लाग्छ भन्ने हामीलाई विश्वास छ भनेर हामीले आफ्नो यो कुरा राखेका छौँ। र चौथो कुरा चाहिँ शनाखतको प्रक्रियामा नेकपा एमालेलाई पनि समावेश गर्न जरुरी हुन्छ। नेकपा एमाले दल फुटाउनको उद्देश्यले जब निवेदन आउँछ भने जुन मूल दल हो त्यसलाई फुटाउनको निम्ति आएका मान्छे त्यसका सदस्य हुन् कि होइनन्, संसदीय दलका ती सदस्य हुन् कि होइनन्, पार्टीका केन्द्रीय समितिका सदस्य हुन् कि होइनन् भन्ने कुरो त्यो दललाई रोहबरमा त राख्नु पर्यो नि त, त्यो दलका प्रतिनिधि रोहबरमा त राख्नु पर्यो नि त। त्यसैले त्यो कुरा हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ। उहाँहरूले त्यो कुराहरूमा हामी टुङ्गो लगाउँछौँ। यो पछिल्लो कुरामा चाहिँ भन्नुभएको छ केही कुराहरू उहाँहरू आफै प्रष्ट हुनुहुन्छ, ती कुराहरूलाई निर्वाचन आयोगलाई प्रष्ट गर्नको निम्ति हामी आज निर्वाचन आयोग निर्वाचन आयोगले दल दर्ताका लागि निवेदन दिएको प्रस्तावित नेकपा एकीकृत समाजवादीलाई बुधबार बिहान 11:30 बजेदेखि 2 बजेसम्मको समय दिएको छ, जुन समयभित्र माधव कुमार नेपाल सहितका नेताहरू निर्वाचन आयोगमा जानुपर्नेछ। आयोगमा उनीहरूले नागरिकता वा मतदाता परिचय पत्र र सांसदहरूले संसद सचिवालयले जारी गरेको परिचय पत्र लिएर जानुपर्नेछ। आयोगले बुधबार शनाखत सकेर दल दर्ताको प्रमाणपत्र दिने समेत तयारी गरेको जनाइएको छ। दल दर्ता भएपछि सरकारमा समेत माधव कुमार नेपाल नेतृत्वको पार्टी सहभागी हुने जनाइएको छ, जसलाई 6वटा मन्त्रालय दिइने करिब सहमति समेत जुटेको बताइन्छ। नेता नेपाल समूहबाट सरकारमा सहभागी हुनेहरूको नाम समेत टुङ्गो लागिसकेको बताइएको छ, तर सार्वजनिक भने गरिएको छैन। तर दल दर्ताको प्रमाणपत्र पाइसकेपछि भने सरकारमा सहभागी हुने निश्चित भइसकेको छ। सरकार गठन भएको झन्डै 1.5 महिनासम्म मन्त्रीमण्डल विस्तार हुन नसकेका बेला अब भने सरकारले समेत पूर्णता पाउने अपेक्षा गरिएको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा लामो यात्रा तय गरेको नेकपा अन्ततः विभाजनतर्फ अघि बढ्दा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले गत बुधबार अपराह्न नेकपा एकीकृत समाजवादी पार्टी नाम सहित नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमालेको औपचारिक विभाजन र त्यसले सिर्जना गरेको राजनीतिक अवस्थाका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। निर्वाचन आयोगमा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल अध्यक्ष प्रस्तावित गर्दै अर्का नेता झलनाथ खनाललाई वरिष्ठ नेता राख्ने प्रस्तावसहित नयाँ दल दर्ताको प्रक्रिया अघि बढिसकेको छ। नयाँ दलको नाम नेकपा एकीकृत समाजवादी र चुनाव चिन्ह खुला किताब प्रस्ताव गरिएको छ। यद्यपि खुला किताब चुनाव चिन्ह यस अघि नै अर्को दलले लिइसकेका कारण निर्वाचन चिन्ह फेरबदल हुन सक्ने देखिएको छ। एमाले भित्रको विवाद उत्कर्षमा पुगेर वरिष्ठ नेता माधव कुमार नेपाल सहित अन्य 14 जना सांसदहरूलाई अध्यक्ष केपी शर्मा ओलीले कारबाही गर्ने निर्णय गरेपछि र जसपाको महन्त ठाकुर पक्ष दल विहीन हुने अवस्था बनेपछि सरकारले राजनीतिक दल विभाजन सजिलो हुने गरी अध्यादेश जारी गर्ने निर्णय गरेको थियो।
सरकारले गरेको निर्णयअनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरिदिएपछि एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र जसपाको महन्त ठाकुर पक्षलाई सजिलो भएको थियो। अध्यादेश जारी भएकै दिनमा नेपालका दुई ठूला दल विभाजनको प्रक्रियामा प्रवेश गरिसकेका थिए। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई एमालेमा स्थान नरहेको घोषणा कैयौं पटक गरेका थिए। एमाले नेतृत्वको सरकार ढाल्न महत्त्वपूर्ण भूमिका खेलेका वरिष्ठ नेता नेपालकै कारण अहिले मुलुकमा नेपाली कांग्रेस नेतृत्वको सरकार सञ्चालनमा छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले यसअघि वरिष्ठ नेता माधव कुमार नेपाललाई देशद्रोही र गद्दारको आरोप समेत लगाएका थिए। अहिले एमाले विभाजनको अन्तिम अवस्थामा प्रवेश गरिसकेको बेलामा प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने अध्यक्ष ओलीका कारण पार्टी विभाजनको अवस्थामा पुगेको बताएका छन्। अब केपी ओलीले अब एकलौटी पार्टी कब्जा गर्ने स्थिति बनिसकेपछि त्यहाँ जाने ढोका बन्द भइसकेपछि त्यसमा पनि 14 जना सांसदलाई पुरै पार्टीबाट निष्कासन गरिसकेपछि र हामीलाई पनि पार्टीबाट पुरै निष्कासन गरिसकेपछि त्यो पार्टीको ढोका बन्द भयो। जब त्यो पार्टीको ढोका बन्द भइसकेपछि निष्कासन गरिसकेपछि हाम्रो सामु अरू कुनै विकल्प बाँकी रहेन। निष्कासित भइसकेपछि हामीले कि त घुँडा टेक्नु पर्थ्यो, चुप लागेर सडकमा बस्नु पर्थ्यो, कि त हामीले अर्को क्रान्तिकारी पार्टी निर्माण गरेर हाम्रो नेपाली राजनीतिको कम्युनिस्ट आन्दोलनको इतिहासमा विद्रोहीहरूले नै सफलता हासिल गरेको विगतको इतिहास, दक्षिणपन्थी अवसरवाद पराजित गरी हुँदै गएको त्यो इतिहासलाई हामीले साक्षी राखेर नयाँ कदम चाल्ने काम गरेका छौँ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको पार्टी दर्ता हामीले गरेका छौँ। हामीले 2078 भदौको कति गते 4 गते अर्को पार्टी दर्ता गर्ने काम गरेका छौँ र त्यसको निम्ति भोलि 9 गतेका दिनमा त्यसको शनाखत गर्नका लागि बोलाइएको छ। हामी शनाखत गर्नेछौँ। हामीसँग 20% भन्दा बढी सङ्ख्यामा भएका केन्द्रीय कमिटीका सदस्य भनिएको छ। सङ्ख्या हाम्रो दुईटै संसदमा पनि 20% भन्दा बढी हुन्छ, केन्द्रीय कमिटीमा पनि 20% भन्दा बढी हुन्छ। निर्वाचन आयोगमा दर्ता भएको 203 जनाको केन्द्रीय कमिटीको सदस्यको 20% भन्दा बढी आएको हुनाले त्यसलाई हामीले चाहिँ कायम राख्यौँ। चाहे वार्तामा जुट्नुभएका कमरेड हुनुहोस्, चाहे वार्तामा नजुटेर पनि भूमिका खेलिरहेको कमरेड हुनुहोस्, सबै भिडेर हामी एकताबद्ध भएर जाने कोसिसमा छौँ। अब केपीको किता एकतिर भएको छ र अर्को क्रान्तिकारी किता अर्कोतिर भएको छ र कम्युनिस्ट पार्टीको पुनर्गठनको नयाँ अभियान सुरु भएको छ र यो कम्युनिस्ट पार्टीको पुनर्गठित कम्युनिस्ट पार्टीले अब अरू वामपन्थी पार्टीहरूसँग अरू एकताबद्धसँग भोलि चुनावी तालमेल पनि गर्नेछ र अरू लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, राष्ट्रियताको रक्षा गर्नलाई र सङ्घीयताको रक्षा गर्नका लागि र परिवर्तनको समाजवादको दिशामा अघि बढ्नका लागि यो भ्रष्टाचारलाई निर्मूल पार्दै सुशासनको प्रत्याभूति दिनका लागि जनताका पीर मार्कालाई समस्यालाई सम्बोधन गर्दै कोरोना पीडित जनता हुन् या बाढी पीडित जनता हुन् या गरिबी अभावले छटपटाइरहेका जनता हुन् या बेरोजगार युवाहरू हुन्, ती या देश विदेशमा बसेका अल्पत्र परेका जनसमुदायहरू हुन्, ती सबैको प्रति समस्यालाई सम्बोधन गर्ने हिसाबबाट यो सरकार अगाडि बढोस् भन्ने सोच र मान्यका साथ हामी अगाडि बढेका छौँ। भोलि पनि कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने स्वयं नेकपा एमाले को केपी ओलीको जुन समूहमा पनि विचारको परिवर्तन भयो भने, धारणा परिवर्तन भयो भने ढोका सधैँ खुला छ। हामीले पार्टी एकता अहिले पार्टी गठन गर्ने बित्तिकै पनि एकताको निम्ति हामी तयार हुन्छौँ। तर यो गठन गर्नै नदिकन हामीलाई अलपत्र पार्ने षड्यन्त्र भइरहेछ। हामीलाई घर न घाटको बनाउने षड्यन्त्र भइरहेछ। न यता जान दिने न उता जान दिने, न केपी ओलीको गतिविधिलाई अन्त्य गर्ने, रोक्ने, केही पनि नगर्ने। अनि त्यसपछि चाहिँ यो मौका समाप्त गरिदिने, अनि त्यसपछि अनि हामीलाई सबै किसिमको आन्दोलनबाट वञ्चित पुर्याउने पार्ने खालको षड्यन्त्रलाई हामी छिर्छौँ र छिरेर एकताको अभियानलाई निरन्तरता दिँदै जानेछौँ। कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने, एकताबद्ध बनाउने यो अभियान जारी रहनेछ। लक्ष्मी कमरेडको बारेमा उहाँसँग मेरो सल्लाहले नै उहाँ हुनुभएको हो, मेरो सहमति लिनुभएकै हो, तर उहाँ पनि अब अप्ठ्यारोमा हुनुहुन्छ। अहिले त हुनुभयो, अब अहिले त हुनुभयो। जब पार्टी अलग बनिसकेपछि एउटा पार्टी रोज्नुपर्ने अवस्था बन्छ। अब उहाँमाथि भर पर्ने कुरा हो, म धेरै अहिले भन्न चाहन्न। अब त्यो नयाँ पार्टी बनिसकेपछि 21 दिनभित्रमा
कुन पार्टी रोज्नेबाट प्रदेश सभाका सदस्यको हकमा र स्थानीय तहका प्रतिनिधिहरूको हकमा 21 दिनको समय भएको हुन्छ। त्यो समयभित्र उहाँ कता रोज्नुहुन्छ त्यसको आधारमा अनि त्यो सरकारलाई हामीले कसरी हेर्ने भन्ने तय हुनेछ। अहिले मेरै सहमतिबाट नै मेरै चाहना मेरो चाहिँ अनुमतिबाट नै पनि उहाँ जानुभएको। तत्कालीन एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समेतको सहयोगमा गठन भएको सरकारले 1 महिना पूरा गरिसकेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले भने मन्त्री परिषदलाई पूर्णता दिन सकेका थिएनन्। प्रधानमन्त्री देउवाले एमाले विवाद वार पार भएपछि मन्त्रीमण्डल विस्तार गर्न खोजेको जस्तो समेत देखिएको थियो। एमाले सांसद महेश बस्नेतले त संसद बैठकमै एमाले विभाजन नहुँदासम्म सरकारलाई पूर्णता नदिने सत्तारूढ गठबन्धनको तयारी रहेको भन्दै विरोध गरेका थिए। तर सरकारले भने सत्तारूढ गठबन्धनमा रहेका दलहरूका बीचमा सहमति कायम भइ नसकेकाले मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको भनिरहेका थिए। तर यसबीचमा संसदको जारी अधिवेशन एकाएक अन्त्य गर्दै अध्यादेश जारी गर्ने निर्णय सरकारले गरेको थियो। सरकारले जारी गरेको अध्यादेशमा कम्तीमा 20% केन्द्रीय सदस्य वा सांसदले मात्रै पनि दल विभाजन गर्न मिल्ने व्यवस्था गरिएको छ। त्यसबाहेक विभाजनपछि कुन दलमा रहने भनेर प्रदेशसभा सदस्यहरू र स्थानीय तहका जनप्रतिनिधिहरूले रोज्न पाउने र त्यसो गर्दा कुनै पनि दलले कारबाही गर्न नमिल्ने व्यवस्था अध्यादेशमा व्यवस्था गरिएको छ। सरकारले जारी गरेको अध्यादेश अब 2 महिनाभित्र संसद बैठकमा पेश गरेर प्रतिस्थापन विधेयक पारित गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। तर सरकारले जारी गरेको अध्यादेशलाई सर्वोच्च अदालतको संसद पुनर्स्थापना गर्ने फैसला र संविधानको समेत विपरीत भएको भन्दै अदालतमा रिट समेत दायर भएको छ। अध्यादेश विरुद्ध परेको रिटमाथिको सुनवाईले अध्यादेशको वैधानिकता समेत टुङ्गो लगाउनेछ। तर एमाले भने सरकारले जारी गरेको अध्यादेशको विरोध गरिरहेको छ। एमाले भित्र वरिष्ठ नेता माधव कुमार नेपाल समूहमा रहेका 9 जना स्थायी कमिटी सदस्यहरूले भने अन्तिममा नेता नेपालको साथ छाडेका छन्। उपाध्यक्ष भीम रावल लगायतका नेताहरू एमाले बुधबारका लागि बोलाएको स्थायी कमिटीको बैठकमा समेत सहभागी भएका छन्। करेन्ट न्युजको अबको खण्डमा एमाले गरेको निर्णय बारेको यो सामग्री हेरौँ। हामीले पार्टी एकताका लागि एउटा आह्वान गर्ने प्रस्ताव पारित गरेका छौँ। यो पनि म यहाँलाई पढेर सुनाउँछु। पार्टी निर्माण, विस्तार र एकीकरण नेकपा एमालेको मूलभूत विशेषता हो। पार्टीमा कुनै पनि समस्या सृजना हुँदा अन्तर्पार्टी छलफलका माध्यमबाट समाधान खोज्ने र अझ उन्नत स्तरको एकता कायम गर्दै अघि बढ्ने यस पार्टीले विकास गरेको संस्कृति हो। विभिन्न समूहमा छरिएका वामपन्थीहरूलाई एकताको प्रवाहमा समेट्दै अगाडि बढ्ने सिलसिलामा नेकपा एमाले मुलुककै सबैभन्दा ठुलो राजनीतिक पार्टी, कम्युनिस्ट आन्दोलनको मूल प्रवाह र लोकतान्त्रिक आन्दोलनकै नेतृत्वदायी शक्ति बन्न पुगेको छ। संविधानको रक्षा र विकास, लोकतन्त्रको सुदृढीकरण, राष्ट्रिय एकताको सम्वर्धन, राष्ट्रियताको संरक्षण, सामाजिक न्याय र समृद्धिको प्रत्याभूति तथा समाजवादको आधारभूमि निर्माण जस्ता मुलुकका सर्वाधिक महत्त्वपूर्ण कार्यभार आज यसै पार्टीको काँधमा छन्। वैचारिक रूपमा सुस्पष्ट र सङ्कल्पबद्ध, सङ्गठनात्मक रूपमा एकताबद्ध र कमरेडली समभावमा आबद्ध नेकपा एमालेबाट मात्रै यी ऐतिहासिक अभिव्यवहारहरू पुरा हुन सम्भव छ। तर विगत केही समय यता पार्टीभित्र देखा परेका समस्या, कटुता, अन्तर्विरोध र अस्वस्थताले पार्टीका नेता कार्यकर्ता, सदस्यहरू र यसप्रति भरोसा राख्ने आम जनसमुदायलाई चिन्तित तुल्याएको छ। परिवर्तनको संवाहक र जनतामा सर्वाधिक लोकप्रिय शक्ति विभाजित हुँदा राजनीतिक स्थायित्व र लोकतन्त्र, समृद्धि एवं सामाजिक न्यायको भविष्यमै सिर्जना हुन सक्ने दुष्परिणामको आशंकाले सिङ्गो राष्ट्र गम्भीर बनेको छ। नेकपा एमालेको एकता यस पार्टीका लाखौं सदस्य र समर्थक शुभचिन्तकहरूको मात्रै होइन, आम जनता र देशकै चाहना हो। प्रतिक्रियावादी, पक्षगामीहरू र अस्थिरताका सम्वाहकहरूको चाहना भने यसको विभाजन र विखण्डन हो। यसका लागि उनीहरूका तर्फबाट भइरहेका षड्यन्त्र सबैका सामु स्पष्ट छन्। जीवन्त र लोकतान्त्रिक पार्टीभित्र समस्याहरू उत्पन्न हुनु, समस्यालाई हेर्ने दृष्टिकोणमा भिन्नता हुनु र कतिपय प्रश्नमा असहमति पैदा हुनु स्वाभाविकै हो। तर समस्याको विकल्प विग्रह होइन। त्यसरी नै भिन्नताको समाधान अन्तर्द्वन्द्व होइन। असहमतिको निष्कर्ष
विभाजन त झन् हुँदै होइन। पार्टीको आन्तरिक जीवनमा उच्च लोकतान्त्रिक अभ्यास गर्दै आएको नेकपा एमालेभित्र समस्याको सकारात्मक समाधान खोज्ने, भिन्नतालाई उन्नत स्तरको एकतामा रूपान्तरित गर्ने र असहमतिहरूलाई स्वस्थ र रचनात्मक बहसका माध्यमबाट उच्च तहको सहमतिमा बदल्न सक्ने भरपर्दो आधार र सामर्थ्य विद्यमान छ। मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शन, समाजवाद निर्माणको साझा सङ्कल्प र देश र जनताप्रतिको अविचलित निष्ठाका जगमा हामीले समाधान गर्न नसक्ने कुनै आन्तरिक समस्याहरू छैनन्। तसर्थ नेकपा एमालेबाट विभाजित भएर अलग्गै पार्टी दर्ता गर्ने प्रयास गरिरहेका कमरेडहरूलाई हामी आग्रह गर्छौँ, मुलुकका सामु उपस्थित असाधारण सम्भावना र अकल्पनीय चुनौतीप्रति संवेदनशील रहँदै, पार्टीका काँधमा उपस्थित ऐतिहासिक अभिभावकप्रति सचेत रहँदै, असफलता अवश्यम्भावी रहेको त्यस्तो गलत र हानिकारक बाटो छोडेर पार्टी एकतामा आबद्ध हुनुहोस्, आफ्नो मूल घरमा फर्किनुहोस्। विभाजनकारी गतिविधि र छुट्टै दल दर्ताको प्रक्रियाबाट अलग भएर पार्टी एकतामा योगदान गर्ने कमरेडहरूलाई पार्टीमा हार्दिक स्वागत गरिनेछ। यसअघिका कुनै पनि क्रियाकलापलाई लिएर पूर्वाग्रह नराखिने र भेदभाव वा कारबाही नहुने पनि स्पष्ट पार्न चाहन्छौँ। तसर्थ पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्य, शुभेच्छुकहरू र आम जनसमुदायलाई पार्टीको एकता र अग्रगतिका निम्ति आफ्नो स्थानबाट अधिकतम योगदान गर्न आग्रह गर्दछौँ। असहमति प्रकट गर्दा मर्यादित, संयमित र राजनीतिक भाषा प्रयोग गर्न पनि आह्वान गर्दछौँ। अध्यादेशपछि नेकपा एमाले मात्र होइन, अर्को दल जसपा नेपाल समेत विभाजनको अवस्थामा पुगेको छ। जसपाको महन्त ठाकुर पक्षले समेत नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइसकेको छ। तर अहिले चर्चामा बढी भने एमाले विभाजनको विषय रहेको छ। नेकपा एमालेमा झन्डै 49 वर्ष एउटै दलमा रहेर पार्टी चलाएका माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओली दुईतिर पुगेका छन्। यसअघि 2054 सालमा एमाले विभाजन हुँदा समेत एउटै दलमा रहेका माधव कुमार नेपाल र केपी शर्मा ओली एकै ठाउँमा रहेका थिए। तर अहिले अवस्था अर्को बनेको छ। झन्डै आधा शताब्दीसँगै राजनीतिक यात्रा तय गरेका दुई नेताहरू अहिले दुईतिर पुगेका छन्। एमाले फेरि एकपटक विभाजन भएको छ। एमाले यसअघि 2054 सालमा विभाजन भएको थियो। भारतसँग महाकाली सन्धि गर्नु गलत र राष्ट्रघाती भएको भन्दै तत्कालीन अवस्थामा वामदेव गौतमले नेकपा माले गठन गरेका थिए। त्यस बेलामा अहिलेका एमालेका नेताहरू योगेश भट्टराई र घनश्याम भुषालहरू गौतम पक्षमा लागेका थिए। तर पछि 2058 सालमा माले र एमाले एकीकरण भएपछि भने नेताहरू भट्टराई र भुषाल अहिले अध्यक्ष ओलीतिर खुलिसकेका छन्। उनीहरू एमालेमै रहने निर्णय गर्दै बुधबारको स्थायी कमिटी बैठकमा सहभागी भएका छन्। एमालेका प्रभावशाली नेताहरू मानिने भट्टराई र भुषालहरू अझै पनि पार्टी एकता जोगाउन सकिन्छ कि भनेर लागिरहेका थिए। उनीहरूको सक्रियताकै बीचमा पनि एमाले भने अब एक रहने अवस्था लगभग सकिएको छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।